सब के किनिदिनु अरे छोरो bucket and space. स्पेस कि सोबेल हो Big space and shovel boat. किन किनिदिने के को लागि Me and Prisa and कहाँ किन चाहियो बिचमा yes. के हाल्नलाई Make sandcastles. स्यान्ड क्यासल बनाउँछ Yes. ल त्यसो बाला माया गर्दै छिटो यतै माया गर्नु उता हेर्नु पर्दैन फेरि माया पुग्यो त्यति थोरै बाबाले गर्छु And it's about a needle. ओ माय गॉड सबभन्दा धेरै माया कसको लाग्छ खोइ भनेको फेरि Oh. सबभन्दा धेरै माया कसको लाग्छ भनेको बाबाको होइन एक नम्बरमा कसको लाग्छ एक नम्बरमा बाबाको होइन प्रदीप बाबाको प्रदीप बाबाको धेरै लाग्छ कि विपेनको प्रदीपको सबैभन्दा धेरै मामुको सफीको लाग्छ त्यो सब ज्ञानी हो कि बदमास हो ज्ञानी हो माया गर अन्त बाबा थ्याङ्क यू देखे आज देखता बाई जाऊ खेल्न जाऊ अल गुड देखे खेल्न जाऊ ल। देखते